बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पहरेलको नमस्कार। आज कार्यक्रममा दुई वर्ष अघि वितरण सुरु भएको राष्ट्रिय परिचय पत्र सबै नागरिकले पाउन अझै केही वर्ष कुर्नुपर्ने, अब तीन वर्षभित्र हामीले विवरण संकलन गरेर कार्ड समेत बिताउन गरी सक्छौँ। यो वर्ष सहित तीन वर्ष एकीकृत सरकारी सेवा दिने उद्देश्यले सुरु गरिएको नागरिक एपमा किन देखियो सुरुमै समस्या? परीक्षण प्रभावकारी नै छ, तर अहिले अलिकति नागरिकताबाट भेरिफाई गर्दाखेरि अलिक समस्या आएको छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी विपक्षी नेता एलेक्सी नवाल्नी मस्को फर्किए लगत्तै हिरासतमा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। संजय ढकालबाट समाचार सुन्नुहोस्। रुसी विपक्षी राजनीतिक अभियानकर्मी अलेक्सी नवाल्नीलाई मस्को फर्किए लगत्तै हिरासतमा लिइएको छ। गत वर्ष स्नायु विष दिइएपछि अशक्त भएका नवाल्नीको जर्मनीमा उपचार पश्चात पहिलोपटक उनी स्वदेश फर्कँदै थिए। क्रेमलिनका आलोचक नवाल्नीको विमानलाई पहिले तय गरिएको विमानस्थलबाट अर्कै विमानस्थलमा उत्रन बाध्य पारिएको थियो। सेरेमेत्योभो विमानस्थलमा उत्रने बित्तिकै उनले उपस्थित सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिएका थिए। यो मेरो घर हो, म फर्किएको छु। मलाई डर लागेको छ भनेर सोधिएको छ, मलाई डर लागेको छैन, किनभने म विरुद्ध लगाइएका सबै आपराधिक मुद्दा बनावटी हुन्, नवाल्नीको प्रतिक्रिया। यसबीच युरोपेली नेताहरू तथा अमेरिकाले नवाल्नीलाई हिरासतमा लिएको प्रति रुसको आलोचना गरेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले रुसले आलोचकको मुख बन्द गर्न खोजेको आरोप लगाएका छन्। राष्ट्रपति निर्वाचित जो बाइडनको टोलीले नवाल्नीलाई तुरन्त रिहा गर्न माग गरेको छ। बाइडनले राष्ट्रिय सुरक्षा सल्लाहकारमा मनोनित गरेका जेक सुलिभानले नवाल्नीको ज्यान लिने कोसिस गरेकाहरूलाई जवाफदेही बनाउन पनि आह्वान गरे। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले नवाल्नीको पक्राउलाई अस्वीकार्य भन्दै तत्काल रिहाईको माग गरेका छन्। ब्राजिलको स्वास्थ्य नियामक निकायले अक्सफोर्ड अस्ट्राजेनेका तथा चिनिया साइनोभ्याकले विकास गरेका कोरोना भाइरस खोपहरूलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। स्वास्थ्य मन्त्रीले अब देशव्यापी खोप अभियान बुधबारबाट सुरु गरिने बताए। उक्त निकायले दुवै खोपका 80 लाख आयातित मात्रा प्रयोगको अनुमति दिएको हो। साथै ब्राजिलका दुईवटा बायोमेडिकल सेन्टरहरूले पनि तिनको उत्पादन थाल्नेछन्। त्यहाँ दुई महिना यता सङ्क्रमणको संख्या र मृत्यु बढिरहेको भए पनि राष्ट्रपति जैर बोल्सोनारोले खोप अभियान थाल्न ढिलाइ गरेको आरोप लागेको छ। अमेरिका र भारतपछि विश्वमा सबभन्दा धेरै सङ्क्रमण ब्राजिलमा देखिएको छ। शनिबार त्यहाँको नियामक निकायले रुसी स्पुत्निक खोपको आपतकालीन प्रयोगको अनुरोध भने अस्वीकार गरेको थियो। यो बीबीसी नेपाली सेवा हो। ट्युनिसियाको राजधानी ट्युनिस तथा अन्य कैयन सहरहरूमा प्रहरी तथा सरकार विरोधी प्रदर्शनकारीहरूबीच थप झडपहरू भएका छन्। लगातार तेस्रो रात त्यहाँ तनाव चर्किएको छ। अधिकारीहरूले तोडफोड र पसल लुटपाटको कोसिस गरेको भन्दै अधिकांश युवाहरूसहित 200 भन्दा धेरैलाई पक्राउ गरेको बताएका छन्। ट्युनिसियामा गम्भीर आर्थिक समस्याहरूका माझ मानिसहरूमा असन्तुष्टि बढेको बताइन्छ। र सुडानका चिकित्सकहरूले भनेका छन् डार्फर क्षेत्रमा प्रतिद्वन्दी जातीय समुदायबीच दुई दिनदेखि भएका द्वन्द्वमा परि 80 जनाभन्दा धेरैको ज्यान गएको छ। एलजेनिना क्षेत्रमा फैलिएको अशान्तिका माझ थप 100 मानिस घाइते भएको बताइएको छ। यो महिनाको सुरुमा अन्तर्राष्ट्रिय शान्ति सेनाले डार्फरबाट चरणबद्ध फिर्ती थालेको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पहमा पुनः स्वागत छ। धेरै खालका परिचय पत्र बोक्नुपर्ने बाध्यताको अन्त्य गर्न भन्दै दुई वर्ष अघि वितरण सुरु गरिएको राष्ट्रिय परिचय पत्र सबै नागरिकको हातमा पर्न अझै 2.5 वर्ष जति लाग्ने अधिकारीहरूले बताएका छन्। हालसम्म 110,000 मात्र राष्ट्रिय परिचय पत्र बाँडिएको र विभिन्न जिल्लामा विवरण सङ्कलनको काम भइरहेको उनीहरू बताउँछन्। हालसम्म सेवा लिनका लागि राहदानी विभागसँग मात्रै राष्ट्रिय परिचय पत्रलाई एकीकृत गरिएको छ भने सरकारका अन्य निकायबीच छलफल भइरहेको बताइएको छ। सुनौ केसीको यो रिपोर्ट। तीन वर्षभित्र 16 वर्ष नागरिकका सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने भन्दै 2075 सालको मन्सिरदेखि उक्त परिचय पत्र वितरण सुरु गरिएको थियो। राष्ट्रपति प्रधानमन्त्री सहित सिंहदरबारमा काम गर्ने कर्मचारी र 5 थर जिल्लाका नागरिकलाई गरी हालसम्म 110,000 मात्रै वितरण गरिएको बताइएको छ। त्यसबाहेक अन्य जिल्लाका नागरिकले भने अहिलेसम्म उक्त परिचय पत्र पाउन सकेका छैनन्। परिचय पत्र त परेको कुरा भयो, 15 लाखजनाको मात्रै विवरण सङ्कलन भएको अधिकारीहरू बताउँछन्। यस वर्ष विवरण मात्र लिइने र आगामी आर्थिक वर्षदेखि पुनः वितरण सुरु गरिने उनीहरूको भनाइ छ।
सबैको हातमा पुग्न भने 2079 साल नै कुर्नुपर्ने बताउँछन् राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक शिवराज जोशी। हामीले कसरी क्यालकुलेसन गरेका छौँ भने हाम्रो अघिल्लो सालको मतदाता नामावली त्यसको 70% इन्रोलमेन्ट हुन्छ भन्ने किसिमले हामीले क्यालकुलेसन गरेका छौँ। एकजना इन्रोलमेन्ट अपरेटरले दिनको 40 वटा इन्रोल गर्छ भन्ने किसिमले क्यालकुलेसन गरेका छौँ। अब 3 वर्षभित्र हामीले विवरण सङ्कलन गरेर कार्ड समेत वितरण गरिसक्छौँ। यो वर्ष सहित 3 वर्ष औलाको छाप फोटो र आँखाको नानीको तस्विर सहितका सूचना सङ्कलन गर्न प्रत्येक व्यक्तिसम्मै पुग्नुपर्ने भएकाले ढिलाइ भएको बताइएको छ। सङ्खुवासभा चितवन कञ्चनपुरका सबै नागरिकको विवरण लिने काम सकिएको र हाल झापा उदयपुर ललितपुर गुल्मी अछाम र डडेलधुरामा विवरण सङ्कलनको काम भइरहेको बताइएको छ। उक्त परिचय पत्रका आधारमा सेवा लिन हालसम्म राहदानी विभागसँग मात्रै एकीकृत गरिएको विभागका निर्देशक जोशीको भनाइ छ। अब सर्भिस इन्टिग्रेसनको काम पनि हामीले गरिसक्यौँ। राहदानी विभागसँग सर्भिस इन्टिग्रेसन भइसक्यो। त्यो 78 साउन 1 गतेबाट राहदानी लिन लागि यो अनिवार्य भइसक्यो। हाम्रो अब ई सर्भिसहरू तयार हुँदैछ मार्चसम्म। हाम्रो ई सर्भिस भनेपछि तपाईँको अब मालपोतसँग हुन्छ, लोकसेवा आयोगसँग, निर्वाचन आयोगसँग, यिनीहरूसँग ई सर्भिसको काम पनि हाम्रो भइरहेछ। अब ट्याक्ससँग जोडिन्छ, भोलि दूरसञ्चार बैङ्क प्रणाली यिनीहरूमा जाने क्रमशः त्यो पनि काम भइरहेछ। यस्तो सेवा विस्तारसँगै सम्बन्धित निकायलाई परिचय पत्र पढ्न मिल्ने उपकरण दिइने बताइएको छ। राष्ट्रिय परिचय पत्रको काम अगाडि बढ्दै गर्दा यसमा भएका नागरिकका विवरणको सुरक्षालाई उच्च प्राथमिकता दिनुपर्नेमा विज्ञहरूले जोड दिँदै आएका छन्। नेत्र केसी, बीबीसी काठमाडौँ। अर्को प्रसङ्ग पनि सूचना प्रविधि सम्बन्धी नै। सरकारी सेवा र विवरणका लागि लाइन बस्नुपर्ने हालको बाध्यतालाई अन्त्य गर्ने भन्दै सरकारले शुक्रबारदेखि नागरिक याप सार्वजनिक प्रयोगमा ल्याएको छ। सरकारी निकायका अनुसार शनिबार र बिदाका दिन पनि बिना कर्मचारी उक्त याप मार्फत 325 जनाले प्यान नम्बर लिएका छन्। तर कतिपयले आफ्नो विवरण नै भर्न नसकेको गुनासो गरेका छन्। हामीले त्यसबारे संचार तथा सूचना प्रविधि मन्त्रालयका सूचना प्रविधि महाशाखा प्रमुख सहसचिव अनिल कुमार दत्तसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले हामीले उनलाई याप परीक्षणको हालसम्मको प्रभावकारिता कस्तो देखियो भनेर सोधेका थियौँ। परीक्षण प्रभावकारी नै छ, तर चाहिँ अहिले अलिकति नागरिकताबाट भेरिफाई गर्दाखेरि अलिक समस्या आएको छ। किनभने सिम कार्ड लिने बेलामा जुन फारम भरेको हुन्छ त्यसको र यता नागरिकतासँग जुन पहिलाको डाटा थियो त्यसलाई इन्ट्री गरेको छ। इन्ट्री गर्ने बेलामा इन्ट्री गर्ने व्यक्तिले अब कतै चाहिँ मिस्टेक गरेको हुनसक्छ, स्पेलिङ मिस्टेक भनौँ, ह्रस्व दीर्घको कुराहरू पनि मिस्टेक हुनसक्छ। त्यसले गर्दाखेरि अब त्यहाँ फिल्ड पनि हामीले भेरिफाई गर्ने बेलामा त्यो जिल्ला छान्ने भन्छौँ, नागरिकता नम्बर छान्ने भन्छौँ, अनि जारी मिति पनि छान्ने भन्छौँ। नागरिकता नम्बर लेख्दा पनि अब आफूसँग भएको नागरिकता चाहिँ ठिकै जस्तो देखिन्छ, तर इन्ट्री गर्ने बेलामा चाहिँ मिस्टेक गरेको हुनसक्छ, त्यसैले अलिकति प्रब्लम हुनसक्छ। त्यो समस्यामा सुधारको प्रयास चाहिँ के गर्दै हुनुहुन्छ? त्यसको लागि हामीले अब टेक्निकल टिम बनाएका छौँ। टेक्निकल टिमले अहिले चाहिँ के हेर्दैछ भने जस्तै फर्स्ट नेम र मिडिल नेम कसैले छुट्टाछुट्टै लेख्छ, कसैले जोडिएर लेख्छ भनेपछि अब कम्प्युटरले एक्ज्याक्ट म्याच भयो भने मात्रै चाहिँ हेर्न मिल्छ। त्यसरी एउटा एल्गोरिथम बनाएर अब छुट्टाछुट्टै लेखेको छ भनेपछि त्यसलाई चाहिँ जोडेर चाहिँ अनि पढ्न सकिने अथवा सिमिलर किसिमको हुन्छ नि, जस्तै हामीले चाहिँ सर्च गर्दाखेरि भनौँ सर्च इन्जिनहरूमा गुगलतिर चाहिँ एक्ज्याक्ट मिलेको त्यो पनि आउँछ, अनि सिमिलर सिमिलर किसिमको पनि आउँछ, त्यहाँ लिस्ट जस्तो बनाइदिने त्यो पनि हुनसक्छ। हामी चाहिँ यसमा चाहिँ छलफल गर्दैछौँ। अब यो जुन सेवा लिने कुरा छ, यो सेवा लिनेहरूमा चाहिँ कति चिज चाहिँ हेर्न मात्रै मिल्ने हो, कति चिज चाहिँ त्यहाँबाट आवेदन दिएर त्यो बापत पाउने सेवा पाइने हो? अहिलेलाई चाहिँ होइन, 9 वटा सेवा चाहिँ हामी चाहिँ स्टार्ट गरेका छौँ। त्यो मध्ये चाहिँ प्यान नम्बर चाहिँ त्यहाँबाटै प्यान नम्बर लिनको लागि चाहिँ आवेदन दिन सकिन्छ र प्यान कार्ड पनि पाउन सकिन्छ। अरू विवरणहरू अहिलेसम्म त्यसको भएको विवरणहरू जस्तै शैक्षिक विवरण भयो, नागरिकता लगानी के अरे नागरिक लगानी कोषको विवरण, सञ्चय कोषको विवरणहरू, सामाजिक सुरक्षा कोषको विवरणहरू, नागरिकता पासपोर्ट र मतदाता परिचय पत्रको चाहिँ विवरण अहिले चाहिँ हेर्न मिल्छ। डाइरेक्ट त्यहाँको सम्बन्धित निकायको सिस्टमबाट नै हामी हेर्न सक्छौँ। तर यसलाई पछि हामी चाहिँ अब 2A जस्तै अब भनौँ ड्राइभिङ लाइसेन्समा आवेदन दिनु पऱ्यो भने त्यो पनि इन्टिग्रेट गर्छौँ। आफ्नो मोबाइलबाट चाहिँ आवेदन दिन सक्यो, त्यस्तै पासपोर्टको लागि नागरिकताको लागि पनि निवेदन चाहिँ दिन सक्ने चाहिँ प्रावधान चाहिँ हामी चाहिँ राख्छौँ बिस्तारै। अहिले चाहिँ हामी चाहिँ बिटा भर्सन चाहिँ रिलिज गरेका छौँ, त्यसमा अब केही सरसल्लाह फिडब्याकहरू चाहिँ आउँछ भनेर हामी 3 महिनाको लागि पिरियड राखेका छौँ। 3 महिनापछि हामी फुल फ्लेजमा जान्छौँ। यो बिचमा चाहिँ धेरै प्रतिक्रियाहरू आउँछ, त्यसलाई सम्बोधन गर्दै हामी चाहिँ फुल फ्लेजमा जान्छौँ। जस्तै अब यहाँले भन्नुभयो कि धेरै चिजहरू चाहिँ अहिले हामीले हेर्न मिल्ने व्यवस्था गरेका छौँ भनेर, सरकारी कार्यालयहरूमा ती विवरणहरू पेस गर्नुपर्ने छ अहिलेको चलन हेर्दाखेरि, अब के ती विवरणहरू चाहिँ पेस नगरिकन त्यही एपमा भएको चिज देखाएर पुग्ने हो कि के हो?
को पक्कै पनि अब किनभने इन्टिग्रेटेड हामीले एप बनाएको छ, त्यो इन्टिग्रेटेड एपमा चाहिँ डाइरेक्ट त्यहाँको सिस्टमबाट विवरण आउँछ, इन्फर्मेसनहरू आउँछ, प्रोसेस गरेर त्यहाँबाट ल्याएर देखाउँछ। भनेपछि आफ्नो मोबाइलमा आएपछि मोबाइलबाट देखाए पनि भयो। अर्को चाहिँ ब्याकग्राउन्डमा हामी चाहिँ यसको अर्को भर्सन वेब भर्सन चाहिँ एपै अर्को वेब भर्सन पनि हुन्छ, त्यो चाहिँ कार्यालयलाई चाहिँ युजर नेम पासवर्ड दियो भने त्यहाँबाट उहाँहरूले पनि हेर्न सकेर भेरिफाई पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ एप आउँदाखेरि अब यसमा विवरण हेर्नुहुन्छ, यो विवरण देखायो भने फोटोकपी चाहिँ केस गर्नु पर्दैन, पेपरलेसको मा जान खोजिरहेछौँ हामी बिस्तारै। अब विस्तार गर्न खोजिएको चिजहरू चाहिँ के हुन् त्यो पनि भनिदिनुहोस् न। हामीले अहिलेसम्म आइडेन्टिफाई गरेको करिब 100 बढी सेवाहरू छन्, त्यसलाई पनि अब इन्क्लुड गर्ने प्रयास हामी छिटै गराउन त्यो छ। जस्तै मालपोतको कुराहरू, भूमि सुधारको कुराहरू, चालक अनुमति पत्र होला, त्यस्तै अप्लाई गर्ने कुराहरू पनि हुनसक्छ। जस्तै नागरिकताको लागि, पासपोर्टको लागि त विवरण अहिले मात्रै हेर्नेछ, र त्यसलाई इन्ट्री नै त्यहाँबाट अब रिक्वेस्ट लेटर पठाउन सक्ने चाहिँ हामी गर्छौँ। त्यो बाहेक अरू चाहिँ सानसानो पेमेन्टहरू हुन्छ, पेमेन्टहरू पनि इन्टिग्रेट गरेर हामी चाहिँ सेवा दिन्छौँ। लोकसेवाकै फारम भर्दाखेरि दस्तुर तिर्नुपर्ने हुन्छ, त्यो हुनसक्छ। अथवा चाहिँ पानी बत्तीको बिलहरू अहिले छुट्टा छुट्टै चाहिँ एपबाट भइरहेछ, अब त्यो कुरा पनि इन्टिग्रेट गरेर योसँग इन्टिग्रेट गर्ने त्यो पनि हुन्छ। राज्यले धेरै मानिसहरूका सूचना लिन्छ तर त्यो चाहिँ सुरक्षित रहन्छ कि रहँदैन भन्ने निकै महत्त्वपूर्ण प्रश्नहरूमा उठाउने गरिन्छ, यो विवरणहरू चाहिँ कतिको सुरक्षित हुने गर्छ? यो विवरण चाहिँ एकदम सुरक्षित छ, किनभने एप चाहिँ बनाएपछि हामीले चाहिँ दुईवटा जुन सेक्युरिटी अडिटसँग काम गर्ने पार्टी छ त्यसबाट चाहिँ हामीले यसले अडिट गराएको छ, त्यसैले एकदम फुल प्रुफ नै हो। वान टाइम पासवर्ड राखेर अनि बल्ल अगाडि बढ्न मिल्छ, त्यही भएर चाहिँ आफ्नो इन्फर्मेसन अरूले चाहिँ हेर्ने त्यस्तो चाहिँ हुँदैन। उनी थिए संचार तथा सूचना प्रविधि मन्त्रालयका सूचना प्रविधि महाशाखा प्रमुख सहसचिव अनिल कुमार दत्त, साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पहको अन्तिम प्रसङ्ग देश बाहिरको। स्नायु विषको प्रयोगका कारण झन्नै ज्यान गुमाएका रुसी विपक्षी नेता एलेक्सी नवाल्नी महिनौपछि जर्मनीबाट मस्को फर्किएको केही समयमै हिरासतमा लिइएका छन्। उनलाई पक्राउ गरेको प्रति पश्चिमा नेताहरूले मस्कोको निन्दा गरेका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट। क्रेमलिनका आलोचक 44 नवाल्नीलाई विमानस्थलको पासपोर्ट नियन्त्रण कक्षबाट प्रहरीले हिरासतमा लिएका थिए। उनलाई अभिवादन गर्न मस्कोको नुकोबो विमानस्थलमा भिड जम्मा भएपछि उनको विमान अन्यत्रै ओह्रालिएको थियो। नवाल्नीले उनलाई 20 कार्यका पछाडि रुसी अधिकारीहरू रहेको बताएका छन्। खोज पत्रकारहरूले उनको आरोप सही भएको बताएका छन्, तर क्रेमलिनले भने त्यसलाई अस्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति निर्वाचित जो बाइडनको टोलीले नवाल्नीलाई तुरन्त रिहा गर्न माग गरेको छ। बाइडनले राष्ट्रिय सुरक्षा सल्लाहकारमा मनोनित गरेका जेक सुलिभानले नवाल्नीको ज्यान लिने कोसिस गरेकाहरूलाई जवाफदेही बनाउन पनि आह्वान गरे। अन्य पश्चिमा नेताहरूले पनि नवाल्नीको पक्राउको निन्दा गरेका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले नवाल्नीको पक्राउलाई अस्वीकार्य भन्दै तत्काल रिहाईको माग गरेका छन्। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसी विपक्षी राजनीतिक अभियानकर्मी अलेक्सी नवाल्नीलाई मस्को फर्किए लगत्तै हिरासतमा लिइएको छ। युरोपेली नेताहरू तथा अमेरिकाले नवाल्नीलाई हिरासतमा लिइएको प्रति रुसको कटु आलोचना गरेका छन्। ब्राजिलको स्वास्थ्य नियामक निकायले अक्सफोर्ड अस्ट्राजेनेका तथा चिनिया साइनोभ्याकले विकास गरेका कोरोना भाइरस खोपहरूलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। स्वास्थ्य मन्त्रीले अब देशव्यापी खोप अभियान बुधबारबाट सुरु गरिने बताएका छन्। ट्युनिसियाको राजधानी ट्युनिस तथा अन्य कैयन सहरहरूमा प्रहरी तथा सरकार विरोधी प्रदर्शनकारीहरूबीच थप झडपहरू भएका छन्। र सुडानका चिकित्सकहरूले भनेका छन् डार्फर क्षेत्रमा प्रतिद्वन्दी जातीय समुदायबीच 2 भएका द्वन्द्वहरूमा परि 80 भन्दा धेरैको ज्यान गएको छ। यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।